माइली फिल्मबाट डेब्यु गर्दैछिन् बाल गायिका कमला घिमिरे। के दर्शकको माया पाउलिन् त? दर्शकबिन नमस्कार। आज फेरि तपाईँहरूको माझमा एउटा अर्को एक्सक्लुजिभ रिपोर्टको साथमा उपस्थित भएका छौँ। म छु तपाईँहरूको साथमा कमल नेपाली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर कमला घिमिरेको बारेमा एउटा कमेन्ट र लाइक गरी दर्शकहरूको माझमा पुर्याउनको लागि भिडियो सेयर गर्न नबिर्सिनुहोला। गायिका कमला घिमिरे पछिल्लो समय लाइभ दोहोरीबाट एकाएक चर्चामा आइन्। सामाजिक सञ्जालमा उनका धेरै प्रसङ्ग छन् जो उनलाई गायन क्षेत्रमा सफल भएको देख्न चाहन्छन्। यति बेला यी भाइरल गायिकालाई लिएर नयाँ खबर बनिरहेको छ। गायनपछि अब उनी फिल्ममा अभिनय गर्न थालेकी छिन्। बाबु बलामीले निर्देशन गर्न लागेको आगामी फिल्म माइलीमा उनी अनुबन्धित भएकी छन्। डेब्यु फिल्ममा उनको भूमिका खुलाएको छैनन्। सङ्गीतमा जस्तै फिल्ममा पनि दर्शकले आफूलाई साथ दिने आशा उनले व्यक्त गरिरहेकी छिन्। दर्शकले मलाई फिल्ममा पनि माया र साथ दिनुहुनेछ जसरी गीत सङ्गीतको क्षेत्रमा दिनुभएको थियो। फिल्म साइन गरेपछि कमलाले भनिन्, आज मैले फिल्म गर्न अवसर पाएँ। सम्झिन चाहन्छु मेरा ती सुरुवाती दिनलाई जतिखेर मलाई दर्शकको श्रोताले धेरै माया गरेर आज यो ठाउँसम्म पुर्याउनु भएको छ। निर्देशक बलामीले सत्य घटनामा आधारित हुने भनिएको फिल्ममा महिलाको पीडा देखाइने बताएका छन्। दलित महिलाको श्रीमान नभएपछि समाजले उनीमाथि कस्तो दृष्टि लगाउँछ, उसका र ससाना नाबालिक छोरी हुर्काउन कति कठिन हुन्छ, यही समाजमा जातीयताको आडमा कसरी प्रताडित गर्छन् भन्ने कथा फिल्ममा देखाउने निर्देशक बलामीको भनाइ छ। असार अन्त्यसम्म छायाङ्कन सुरु हुने जनाइएको छ भने मकवानपुरको बिर्ख र कुले पानी काठमाडौँ र युएई दुबईमा खिचिरहने शङ्कर अधिकारी घायलको गीत र पटकथा सम्पादन तथा राजेन्द्र बजगाईको सङ्गीत रहनेछ। यसअघि यो फिल्ममा प्रियङ्का कार्की र करिश्मा मानिन्दर पनि अनुबन्धित भइसकेका छन्। के गायिका कमला घिमिरेलाई पनि सङ्गीतमा जस्तै फिल्ममा पनि उत्तिकै माया दर्शाउलन्त दर्शकहरूले? तपाईँहरूको जिज्ञासा तल कमेन्ट बक्समा राख्नुहोला। यो खबर सुनेर तपाईँहरूलाई लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अहिलेसम्म हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत।